bisa ditarik ini sebelah sana yang di kiri masuk. धेरै हटाएको छ दुई चारा कम्पनीले नै हटाएको कुन कुनले नहटाएको थियो स्ल्याकमा त्यस्तो छैन हो आइडेन्टिफाई हुने ठाउँ छैन तिनदेखि चारवटा तारहरू मात्रै क्रसिङ छ अहिले जाइ पनि अरू धेरै हटाइसकेका छ हजुर उहाँहरू पनि सँगसँगै जस्तो हुनुहुन्छ कसैको त्यो फल्ट भएको छ भने हजुर सँगसँगै गर्ने भनेर उहाँ कीर्तिको क्लासिकको सँगसँगै हेरिराख्नु भएको छ हजुर अरूले प्रायः हटाइसक्नु भएको होला आज विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरण नेपाल टेलिकम अनि यो हाम्रो केबल कम्पनीका प्रतिनिधिहरू प्राय सबै हुनुहुन्छ हजुर प्लस हाम्रो नगरपालिकाको विद्युत तथा यातायात शाखा बजार अनुगमन शाखा नगरपालिक शाखा ट्राफिक प्रहरी हजुर संयुक्त टिमले नै हाम्रो अहिले यो काम गरिरहेको छ धरान बजार क्षेत्रको बिजुलीको तारहरू धमाधम जुन यो बिजुलीको तारभन्दा पनि यो केबलहरू जुन छन् नि तिनीहरूलाई चाहिँ यसरी काटिँदैछ यो रोड क्रस गरिएका ठाउँहरूमा अघिल्लो दिन पनि अघिल्लो पटक हामीले 20 दिनको समय लगाएको थियौँ दिएथ्यौँ हाम्रो त्यो चाहिँ भान्तो चाहिँ 70 थियो अनि 2080 साल 11 महिना 14 गते बैठक बस्यो धरानको महानगरपालिका र इन्टरनेट र केबल सेवा प्रदायकहरूको बैठक बसेपछि अब 20 दिनभित्र भनेर 2080 साल चैत्र 4 गतेसम्म हिजोसम्मको म्याद दिएको थियो त्यो म्यादभित्र सबैले हटाइसक्नु भयो अब यो बाँकी चाहिँ कतिपय वेस्टेज तारहरू र नहटाएको तार चाहिँ आज नगरपालिकाले आफ्नो चाहिँ हटाउँदैछ खास गरिकन उहाँहरूलाई क्रसिङ हामीले 5 ठाउँ क्रसिङ दिएका छौँ एउटा छात्रचोकमा एउटा युरेका गल्लीमा टेलिकम लाइन अगाडि यहाँ र पालिका मोडमा 5 ठाउँ क्रसिङ किनभने अब क्रसिङ पनि दिएका छौँ त्यसलाई अघि ल्याएर बाँधेर सपक्क एउटा एउटा क्रसिङ लाइन यो पनि हो हजुर यसरी 5 क्रसिङ दिएका छौँ र बाँकी ठाउँमा चाहिँ हामीले हटाउँदा एकदम राम्रो देखिएको छ अहिले यो क्रसिङ यो ठाडो लाइनमा कति ठाउँमा क्रसिङ गर्ने भन्ने कुरा हुँदो रहेछ र यो क्रसिङको क्रममा अहिले यो चाहिँ युरेका गल्ली अनि यो ठाउँमा जुन चाहिँ यो ठ्याक्कै आन्तरिक राष्ट्र कार्यालय जाने बाटोको गल्लीमा यो ठाउँमा र अलिकति मासतिर एक ठाउँ हुन्छ अरे त्यो बाहेक अरू हुँदैन अरे यो क्रसिङ तार काटिँदैछ अभियान हो यो यसले गर्दाखेरि धेरै मान्छेहरू पनि हेर्दाखेरि कुरूप पनि देखिन्छ यति साह्रो तार हेर्नुहोस् त तार छ होइन एउटा नगरमा उपमहानगरपालिका भनिन्छ त्यो तारले गर्दा कस्तो क्रुप बजार देखेको छैन है यो मात्रै होइन अब यी फोकटिया रहेका तारहरू पनि सबै नेटवालाले हटाउनु पऱ्यो अब उहाँहरूले के गर्नुहुन्छ कसैको तार जोड्नु पऱ्यो भने त्यो पुरानो रहेको तार त्यत्तिकै ती छोडिदिएर पनि न 10 तार हो तारवटा होला तर यहाँ 100 तार देखिन्छ नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँ चाहिँ धरान उपमहानगरपालिकाको यो हाइड्रोलिक गाडी छ र योसँगै धरान उपमहानगरपालिकाको बजार अनुगमन अधिकृत सातकोटा नगर प्रहरी ट्राफिक प्रहरी हुनुहुन्छ र यो यहाँले धेरै अन्दाज लगाइसक्नु भएको छ र धरानमा चाहिँ रोड क्रस गरिएका यी तारहरूले चाहिँ ठुलो सवारी साधनहरू चल्नका लागि निकै समस्या हुने गरेकोले चाहिँ यो काटिँदैछ र यसको लागि चाहिँ रोड क्रस गरिएका यी चिजहरू यसरी काट्ने क्रममा यहाँ अहिले छाताचोकदेखि माथि लक्ष्मी चोक तर्फ गइरहेको छ यहाँ र पहिला सूचना नै जारी गरिएको थियो भने अहिले चाहिँ यो धमाधम यसरी काटिँदैछ यहाँले देखिरहनु भएको छ यो पकेट उठिरहेको छ हाइड्रोलिक पकेट गाडी धमाधम यसरी यो सूचना नै जारी गर्दा धरानका केबलवालाहरूले पनि चाहिँ सहमति जनाएका थिए र नेपाल टेलिकम यसरी तार काटिँदैछ भन्ने यहाँले देखिरहनु भएको छ अब हामी हाल्नु पर्छ
योभन्दा अगाडि धरानको छाताचोक सम्म काटिएको थियो भने अब फेरि चाहिँ छाताचोकदेखि उकालो आज लक्ष्मी चोकसम्मको अपरेसन छ जसमा भयो अहिले देखिरहनु भएको छ ट्राफिक प्रहरी नगर प्रहरी कर्मचारी टेलिकम र यो जुन केबल कम्पनीका मानिसहरूको उपस्थिति रहेको छ यहाँ चाहिँ एकतिर चाहिँ फर्याङ लाग्दैछ विष्णु सर नमस्कार हजुर नमस्कार यो अभियान अगाडि बढो अब हजुर अपरेसन अस्ति त्यसलाई कन्टिन्यू अब आज लक्ष्मी चोकसम्म लक्ष्मी के पाइयो सर अहिलेसम्म त्यस्तो यहाँ चाहिँ नहटाएको हो कि के धेरै हटाएको छ दुई चारवटा कम्पनीले नहटाएको कुन कुनले नहटाएको थियो स्ल्याकमा त्यस्तो छैन हो आइडेन्टिफाई हुने ठाउँ छैन तिनदेखि चारवटा तारहरू मात्रै क्रसिङ छ अहिले जहीँ पनि अरू धेरै हटाइसकेको छ हजुर उहाँहरू पनि सँगसँगै जस्तो हुनुहुन्छ कसैको त्यो फल्ट भएको छ भने हजुर सँगसँगै गर्ने भनेर उहाँ कीर्तिको क्लासिकको सँगसँगै हेरिरहनु भएको छ हजुर अरूले प्रायः हटाइसक्नु भएको होला थोरै देखिएको छ अब यो मुख्य बजारमा त अस्ति हटाइयो होइन हजुर अब अझै पनि त्यो केही ठाउँमा त क्रसिङ नै देखिन्छ नि त बिजुलीको मात्रै छ अहिले भनेपछि अरू यो इन्टरनेटवाला छैन अरूको त छैन त भनेपछि आज को को हुनुहुन्छ यो टिममा आज विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरण नेपाल टेलिकम अनि यो हाम्रो केबल कम्पनीका प्रतिनिधिहरू प्राय सबै हुनुहुन्छ हजुर प्लस हाम्रो नगरपालिकाको विद्युत तथा यातायात शाखा बजार अनुगमन शाखा नगरपालिका शाखा ट्राफिक प्रहरी संयुक्त टिमले नै हाम्रो अहिले यो काम गरिरहेको छ अब यो आज लक्ष्मी चोकसम्म पुग्दैछ हजुर भनेदेखि अब त्यस पछाडि पुरानो बजार सुरु पल्लो बाटो सुरु हुन्छ त्यस पछाडि पुरानो बजार सुरु हुँदै अनि वान वे भएको एरियालाई चाहिँ पहिला क्लियर गरेर अनि मात्रै अरू आग्ले बाटाहरू शाखा बाटाहरूमा चाहिँ पस्ने भन्ने हाम्रो कहाँ कहाँ हुन्छ सर यो चाहिँ अब यो अहिलेको काम भनेको त भानुचोकदेखि सुरु भएको पहिलो चरण छाताचोकसम्म थियो हजुर आज सेकेन्ड चरण हामी छाताचोकदेखि यहाँ माथि पृथ्वी चोकसम्म गर्छौँ होइन माथि उसमा लक्ष्मी चोकसम्म पुगेर पृथ्वी चोकसम्म पुग्छौँ आज हामी उतापट्टि अनि त्यहाँदेखि उँदो चाहिँ चिनिया चोकसम्म फेरि अर्को एउटा दिन मिलाउनु ए भनेपछि आज पृथ्वी चोक पुगिन्छ हजुर एक नम्बर हजुर है भनेपछि यो हिसाबमा अगाडि बढिरहेको छ जस्तै यहाँले जुन पहिलो पटक सूचना जारी गर्नुभयो कति दिन वेट गर्नुभएको थियो हामीले सुरुको त 35 दिनै दिएको 35 दिन नै वेट गर्नुभयो त्यस पछाडि पनि अलिकति पुगेन भनेर एक हप्ता विलम्ब गरेको फेरि हजुर त्यस पछाडि चाहिँ अहिले उहाँहरूले रिक्वेस्ट गर्नुभएको छैन अब हाम्रो छैन गर्दा हुन्छ भनेर सबैको सहमतिले नै यो गरिरहेको छ त्यस्तो उयो छैन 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 अब छाता दिनदेखि झन् अब हामी शिव मन्दिर आइपुग्यौँ नि होइन यहाँसम्म कसै केही छैन हस् हस् धन्यवाद जसमा भर्खरै नगर प्रहरी प्रमुख विष्णु कोइरालासँग मैले कुराकानी गरेँ यसरी चाहिँ अहिले धरान बजार क्षेत्रको बिजुलीको तारहरू धमाधम जुन यो बिजुलीको तारभन्दा पनि यो केबलहरू जुन छन् नि तिनीहरूलाई चाहिँ यसरी काटिँदैछ यो रोड क्रस गरिएका ठाउँहरूमा काटिँदैछ जसमा र धरानलाई एउटा अग्लो गाडी आयो भने समस्या हुने गर्दथ्यो त्यसले गर्दाखेरि पनि चाहिँ यो काट्नुपर्ने अवस्था आयो र कति ठाउँमा चाहिँ यो बिजुलीमा नै चाहिँ क्रस गर्नुपर्ने भएको हुनाले पनि चाहिँ यो चाहिँ अहिले त्यहाँ क्लिप बाँधिँदैछ र यहाँले देखिरहनु भएको छ यो चाहिँ बिजुलीकै हो कि के हो सर यो क्रसिङमा चाहिँ बिजुली र उसको दुइटै छ त्यस्तोमा चाहिँ अब सब सगरमा हामी बाँधिन्छौँ जस्तो नठोकिने गरी अहिले त्यही काम हुँदैछ रिपेयरमेन्टको काम भइरहेको छ बन्डल बनाएर छोडिदिएपछि कहिले गरी देखिरहनु भएको छ यसरी क्रसिङ तार काटिँदैछ र यो जुन चाहिँ अहिले यो ठुलो मुठा छ यो मुठा चाहिँ खास गरेर कस्तो रहेछ भन्ने कुरो यो बिजुलीको क्रसिङलाई चाहिँ यसलाई व्यवस्थापन यसरी गरिँदो रहेछ
देखिरहनु भएको छ यसरी धरानको अव्यवस्थित तारलाई व्यवस्थित गरिदिएछ अझै यो पोलमा गुजुल्टिएका यी तारहरूलाई चाहिँ व्यवस्थापन गर्न अझै चुनौती बढेको छ र यसबारेमा पनि चाहिँ धरान उपमहानगरपालिकाले प्रक्रिया अगाडि बढाइरहेको म यहाँलाई जानकारी गराउँछु र यो बारेमा म अहिले केही समयपछि म हाम्रो बजार अनुगमन अधिकृत वेद सापकोटा वेद प्रसाद सापकोटासँग पनि म कुराकानी गर्नेछु र यहाँ देखिरहनु भएको छ निकै जनाको उपस्थिति रहेको छ अब त्यो बल्ब हटाउने हो बल्ब हटाउने हो त्यो बेस सर अब यो अपरेसन अगाडि बढेको बढेछ यो दोस्रो चरणमा अब कसरी खासमा अघिल्लो दिन पनि अघिल्लो पटक हामीले 20 दिनको समय लगाएको थियौँ दिएथ्यौँ हाम्रो त्यो चाहिँ भान्सो चाहिँ 700 सम्म थियो अनि 2080 साल 11 महिना 14 गते बैठक बस्यो धरान उपमहानगरपालिका र इन्टरनेट र केबल सेवा प्रदायकहरूको बैठक बसेपछि अब 20 दिनभित्र भनेर 2080 साल चैत्र 4 गतेसम्म हिजोसम्मको म्याद दिएको थियो त्यो म्यादभित्र सबैले हटाइसक्नु भयो अब यो बाँकी चाहिँ कतिपय वेस्टेज तारहरू त नहटाएको तार चाहिँ आज नगरपालिकाले आफ्नो त्यो हटाउँदैछ खास गरिकन उहाँहरूलाई क्रसिङ हामीले 5 ठाउँ क्रसिङ दिएका छौँ एउटा छात्रचोकमा एउटा युरेका गल्लीमा टेलिकम लाइन अगाडि यहाँ र पालिका मोडमा 5 ठाउँ क्रसिङ किनभने क्रसिङ पनि दिएको छ त्यसलाई अघि ल्याएर बाँधेर सपक एउटा एउटा क्रसिङ लाइन यो पनि हो यसरी 5 क्रसिङ दिएका छौँ र बाँकी ठाउँमा चाहिँ हामीले हटाउँदा एकदम राम्रो देखिएको छ भनेपछि यो खासमा चाहिँ यो अभियान चाल्नुको मुख्य कारण चाहिँ के हो सर मुख्य कारण चाहिँ यो हाइवे हो यहाँ धेरै ठुल्ठुला गाडीहरू कुद्छन् यहाँ गाडीहरू अल्झेर धेरै धेरैपटक दुर्घटना पनि भएको छ मानवीय क्षति पनि भएको छ बिजुली खाम्बाहरू लस्किएका पनि छन् खाम्बाहरू लस्किएका पनि छन् त्यो कारणले गर्दाखेरि यो क्रस नभएर दुईपट्टि पोल भए ठाउँमा चाहिँ साइडबाट पनि तारहरू चाहिँ लानुपर्छ भन्ने मान्यता अनुसार गरिएको हो अहिले त्यसको कारणले दुई धेरैवटा फाइदाहरू हुन्छन् यसबाट चाहिँ अब तपाईँको एउटा तार चाहिँ क्रस राम्रो पनि देखिने रहेछ बाँदरहरूको चाहिँ तपाईँ बढी क्रस नजाउने होइन बढी त्यो चाहिँ तपाईँको बिगबिगी त्यो पनि अलिक कम हुने रहेछ त्यस्तो क्रसिङबाट होइन देखि लिएर अलिक राम्रो पनि देखियो धेरै कुराहरू फाइदै छ अब यो अभियान जस्तै विष्णु सरले अघि भन्नुभयो अब यहाँदेखि आज पृथ्वी चौकसम्म हजुर आज चाहिँ लक्ष्मी चौकसम्म लक्ष्मी चौक अब त्यहाँदेखि तपाईँको चाहिँ यो अरूतिर पनि हुन्छ यो हामीले अहिले हाम्रो नेट केबल इन्टरनेट सेवा प्रदायक सबै चाहिँ टेलिकम लगायतका सबैलाई हामीले के भनिरहेको छौँ भने अब यो बैठक गरियो धरान उपमहानगरपालिकाको उद्देश्य भनेको अब यो दुईतर्फी पोल भए ठाउँमा क्रसिङ हटाउने नै हो त्यसैले तपाईँहरू आफै पनि गर्न सुरु गर्नुहोस् भनेको छौँ अब हाम्रो पालो भनेको लक्ष्मी चौकदेखि भानु चौकसम्म अब चाहिँ पुरानो बजारको लाइनको अब दोस्रो लटमा चाहिँ हाम्रो त्यो पालो हो र त्यतापट्टि उहाँहरूलाई चाहिँ सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने हटाइदिनुको लागि अग्रिम उहाँहरूसँग बैठक बस्छौँ मिटिङ बस्छौँ जानकारी गराउँछौँ सूचना दिन्छौँ त्यो त आफ्नो ठाउँमा छ तर उहाँहरूले पनि हटाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो अब यो यसो हामी कुराकानी गर्दै गर नि त्यो सर युमामा यस्तो छ नि यो लथालिङ्ग अब यो क्रसिङ त हट्यो यो लथालिङ्ग हटेन अब यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले यो पनि बिस्तारै हट्छ हटाउनु यो पहिलोचोटि अब यो क्रसिङ हट्दैछ र यो लथालिङ्ग पनि हट्यो र धेरै तपाईँको अस्ति 2 नम्बर वार्डमा रत्नचोक र विद्यालय मन्दिर लाइनमा यस्तो खालको हटिसकेको छ हजुर ठाउँ ठाउँमा हटिसकेको छ अब एकैचोटि अब भन्दा पनि यो क्रमिक सुधार हुँदै जान्छ अब यो हट्दै जान्छ सर भनेपछि यो पोलमा गुजुल्टिएको तारहरू पनि हट्छन् हट्छ यसको लागि चाहिँ अब फेरि अर्को निर्णय गर्नुपर्ने हो कि बा होइन निर्णय त निर्णय गर्दै जानुपर्छ फेरि उहाँहरूलाई जानकारी गराएर सूचना दिएर र उहाँहरूको पनि सहमतिमा हामी काम गर्छौँ फेरि त्यो त फेरि उहाँहरूलाई जानकारी दिएन भने एउटा व्यवस्थापन गरेर समय पनि दिँदै दिँदै लामो अब समय त लाग्ला तर हट्न चाहिँ हट्छ तर एउटा धरानलाई ग्रुप बनाउने एउटा फोहोर मैला त आफ्नो ठाउँमा छ तर माथि ट्याङ्गेका यी तारहरू पनि हुन् होइन सहरको सौन्दर्यकरण अनि दुर्घटना न्यूनीकरणका लागि चाहिँ तारहरू पनि व्यवस्थापन गर्न जरुरी छ अब यो अभियान द्रुत गतिमा लाग्दैछ साइडको पोलमा गुजुल्टीको तार पनि हटाइँदैछ त्यो हटाइन्छ पहिला क्रसिङ हटेपछि त्यो गुजुल्टे तर कतिपय चाहिँ बाध्यात्मक पनि हुँदो रहेछ अब त्यस्तो एउटा पोलबाट अर्को पोलमा जाँदाखेरि अब त्यहाँ पछि त्यो चुडिने भागमा जोड्नको लागि केही गुजुल्टहरू राख्ने उहाँहरूले त्यो एउटा प्रचलन हुँदो रहेछ होइन अब त्यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले हामीले चाहिँ अझ हामीले पहिल्यै निर्णय गरेर तपाईँहरूको चिन्हको लागि स्टिकर लाउनुहोस् कुन कुन सीमित सानो गाठो पार्नुहोस् धेरै नराख्नुहोस् राख्नु पऱ्यो भने घरतिर बरु पोलमा होइन घरमा जोड्दाखेरि घरको साइडमा राख्नुहोस् भनेर हामीले जानकारी पटक पटक गरेका छौँ अब उहाँहरूले पनि गर्दै त्यसरी गर्दै गर्नुहुन्छ होला सायदै अब अर्को कुरा चाहिँ बजार अनुगमन अधिकृत नै बाटोमा भेटेपछि यो अभियानमा हिँडिरहनु भएको छ
एउटा कुरा छुटाउने नहुने कुरा सोध्नु मन परे के बेचारा जस्तै धरानमा खैनी गोर्खा निषेधित क्षेत्र घोषणा भएको छ हैन किनबेच गर्ने रोक लगाइएको छ यस बारेमा चाहिँ के भइरहेको छ साच्चै खासमा चाहिँ त्यो भन्दा पनि कार्यपालिकाको निर्णय गरेर धरानको चाहिँ सार्वजनिक क्षेत्र पुस्तकालय चाहिँ बाटोहरुमा चाहिँ तपाईको बिक्री वितरण भण्डारण गर्न नपाइने भनेको हो र त्यसरी चाहिँ सार्वजनिक स्थलमा चाहिँ हामीले राख्न दिएका छैनौ र अहिले हामीले देखेका पनि छैनौ अनुगमन पनि गर्दै हुनुहुन्छ है सार्वजनिक स्थलमा राख्न दिएका छैन भनेपछि यो बीचमा अस्ति अनुगमन गर्दै हुनुहुन्छ के कस्तो भेटियो भेटियो उहाँहरूलाई हामीले सजेसन दियौँ कतिपय चाहिँ हामीले पहिलो पटक कारवाही गर्ने कुरा आएन होला पनि लियौँ तर सार्वजनिक स्थलमा चाहिँ पान पराई खड्गी खैनी गुड्का र सुर्तीजन्य पदार्थहरू चाहिँ नराखिदिनु हुन हामी अनुरोध पनि गर्छौँ तपाईँको चाहिँ भण्डारण गर्ने वितरण गर्ने सार्वजनिक स्थलमा तपाईँको पुस्तकालयमा स्कुलमा गोरेटो बाटोहरूमा जुन हुन्छ नि हाइवे बाटोतिर त्यसरी चाहिँ राखेर बिक्री वितरण नगरिदिनु हुनलाई चाहिँ कार्यपालिकाको निर्णय अनुसार चाहिँ म अनुरोध गर्न चाहन्छु अब यदि पाइएको खण्डमा त्यो त नि कानुनलाई उल्लङ्घन गर्न पाइएन त्यसमा हामीले कस्तो खालको कारवाही हुन्छ अलिक ठ्याक्कै यही कारवाही हुने भन्ने त त्यहाँनिर कार्यपाल त्यसरी उल्लेख गरेको छैन त्यद्यपि हामी पहिलो उहाँलाई सजेसन गराउँछौँ त्यहाँनिर चाहिँ पक्रिन्छौँ र केही जरिवानाहरू नगरपालिकाले तोक्ला तोकेको जरिवाना पनि उहाँहरूलाई हुन्छ भनेपछि अनुगमन तीव्र छ भन्नु पऱ्यो त्यो त हजुरले देखेकै कुरा हो नि यो त यसमा त हामीले गरिराखेकै छौँ हस् थ्याङ्क यू धन्यवाद फेरि पनि म बेसरसँग कुरा गर्छु यो क्रममै छु हस् दस मानव यसरी अव्यवस्थित पारालाई व्यवस्थापन गर्ने क्रममा यो लक्ष्मी सडक क्षेत्रको हो यो र यो सँगै अलिकति म यहाँलाई के जानकारी गराएँ भने धरानमा सुर्तीजन्य वस्तु बिक्री वितरणमा अहिले निषेध गरिएको छ बिक्री वितरणमा र यसको पनि अनुगमन भइरहेको रहेछ र यससँगै अहिले यो क्रसिङ यो ठाडो लाइनमा कति ठाउँमा क्रसिङ गर्ने भन्ने कुरा हुँदो रहेछ र यो क्रसिङको क्रममा अहिले यो चाहिँ युरेका गल्ली अनि यो ठाउँमा जुन चाहिँ यो ठ्याक्कै आन्तरिक राष्ट्र कार्यालय जाने बाटोको गल्लीमा यो ठाउँमा र अलिकति मास्तिर ठाउँ हुन्छ अरे त्यो बाहेक अरू हुँदैन अरे र यसरी चाहिँ धरानमा अव्यवस्थित तारहरूलाई व्यवस्थित बनाइँदैछ अव्यवस्थित चिजहरूलाई यसरी व्यवस्थित बनाउँदाखेरि एउटा सुन्दरता त्यसै झुम्किँदो रहेछ भन्ने कुरा म यहाँलाई जानकारी पनि गराउँछु जस्तो मान्यवाद धरान पछिल्लो समय विभिन्न गतिविधिहरूबाट निकै उदाहरणीय नमुना बन्दै गइरहेको छ तर यो अहिले यहाँदेखि फर्काउँ यतातिर काटिएका क्रस गरिएका यी तारहरू काटिँदाखेरि यो सडक कति राम्रो र सुन्दर देखिँदो रहेछ भन्ने कुरा यहाँ पुष्टि हुन्छ जस्तै ठुलो गाडीहरू हिँड्दाखेरि निकै समस्या हुने गर्थ्यो ठोकिने र अहिले यति सुन्दर देखिएको छ अहिले यो टिम अगाडि बढिरहेको छ यसरी क्रसिङ तार कटिङ गर्दै ट्राफिक प्रहरी नगर प्रहरी अनि विद्युत प्राधिकरण र केबलवालाहरूको पनि एउटा इन्टरनेटवालाहरूको टिम छ यहाँ अहिले यहाँ देखिरहनु भएको छ दर्शन अनुभव यो चाहिँ मलाई अत्यन्त जोखिम लाग्यो यो किनभने यो बिजुलीको तार क्रस भएको छ तर यो खाम्बा ढल्न आँटेको छ र यो चाहिँ जोखिम हो यो विद्युत प्राधिकरण हेर्नुहोस् ल यति साह्रो लस्किएको खम्बा छ यो अब यो काट्दाखेरि अथवा यो यतातिर तानिएको जुन तार छ त्यो चाहिँ एकदम डेन्जर छ यहाँ त्यहाँनिर उहाँले क्रसिङ चाहिँ काट्दै हुनुहुन्छ यो खाम्बा लस्किएको अवस्था छ अत्यन्त त्यो चाहिँ जोखिम लाग्यो मलाई यसबारेमा विद्युत प्राधिकरणको समयमा ध्यान जानु जरुरी छ भन्न चाहन्छु नेपाल टेलिकम अनि धरानका इन्टरनेट सञ्चालकहरू अनि केबलका टिम पनि यहाँ अहिले हुनुहुन्छ
ayta tira arko tira bada chha bharang bada katini chha ayta testo awastha chha tar avyavasthit tar haru tesari vyavasthapan hudai chha thama tham darshan mane ba Yopani lirik lirik hal ini nih bahar aja, ya dekir orang bahasa. Yo solar panel. जुन ठेका तारहरुलाई पनि चाहिँ व्यवस्थित बनाउने योजनाका साथ नारायणको महानगरपालिका बढिरहेको छ दशमान यो अगाडि बढिरहेको छ लक्ष्मी सडकबाट यो अहिले चाहिँ ठ्याक्कै हामी यो अहिले बर पीपल एउटा पीपलको रुख छ पुरानो त्यहाँ आइपुगेका छ यो टोली सँगै छु म अहिले नारायणपुर महानगरपालिकाको निरन्तरको अपरेसन छ यो अव्यवस्थित तारहरुलाई व्यवस्थित बनाउनका लागि यो अभियान निरन्तर भइरहेको छ बजार मुख्य बजार क्षेत्रमा सकिएको छ र यो अहिले लक्ष्मी सडकमा यसरी तार काटिँदैछ यहाँ देखिरहनु भएको छ यहाँ एउटा क्रस तार रहेछ त्यो पनि अब यहाँ काटिँदैछ सवारी रोकेर पनि काटिँदैछ नगर क्षेत्रको यो सौन्दर्य ह्रास हुन नदिनका लागि एउटा सुन्दर सहर देखिनका लागि यी तारहरू चाहिँ अत्यन्त लथालिङ्ग भएकोले यसलाई व्यवस्थापन गरिँदैछ अगाडि बढिरहेको छ यो टिम लगभग लक्ष्मी चोक नजिकै पुगिसकेका छौँ बालिका मोड आइपुगेको छ लक्ष्मण भव यहाँ यो बालिका मोडको यो क्रस यो चाहिँ हामीलाई चाहिँ क्रसिङ नै रहेछ यहाँ र यसलाई चाहिँ व्यवस्थित गर्नका लागि यहाँ त्यो तार बाँधिँदैछ अब
नयाँ चाहिँ क्रसिङ नै रहेछ र यो क्रस गरिँदैछ यसलाई व्यवस्थित गर्ने चाहिँ एउटा मुठा बनाएर दसमा अनुभव यहाँ चाहिँ यो अहिले लक्ष्मी जग्गा आइपुगेका छौँ हाम्रो एक नम्बरबाट दक्षज्यू पनि आइपुग्नु भएको छ के रहेछ दाइ त्यो चाहिँ कुन चाहिँ ए यो एउटा चाहिँ ओहो यो त अनि तिरिमिरी रहेछ त यहाँ त होइन के छ अध्यक्षजी अब तपाईँको वडामा यो जुन एउटा अभियान यो क्रसिङ टायर काटिँदैछ अभियान हो यो यस्तो गर्दाखेरि धेरै मान्छेहरू पनि हेर्दैखेरि कुरूप पनि देखिन्छ यति साह्रो तार हेर्नुहोस् त तार छ होइन एउटा नगरमा उपमहानगरपालिका भनिन्छ यो तारले गर्दा कस्तो कुरूप बजाइदिएको छैन हजुर है यो मात्रै होइन अब यी फोकटिया रहेका तारहरू पनि सबै नेटवालाले हटाउनु पऱ्यो अब उहाँहरूले के गर्नुहुन्छ कसैको तार जोड्नु पऱ्यो भने त्यो पुरानो रहेको तार त्यत्तिकै ती छोडिदिएर पनि न दसवटा तार हो तारवटा होला तर यहाँ सयवटा तार देखिन्छ दसजना मान्छेको घरमा लगेको तारमा सयजना सयवटा तार देखिन्छ यो अलिकति केवल नेटवालाहरूको लापरवाहीले गर्दा यो अलिक कुरूप देखेको र यसले कति ठाउँमा एक्सिडेन्ट पनि भएको छ होइन अब हिजो अस्ति भर्खर यो एक नम्बर वार्डमै गाडी बस र कारै ठोकियो यो तारले अलिकति पछाडि जाँदै थियो यो के अरे इस्काबेटर बोकेर जाँदै थियो त्यसले तार चोडाइदिएछ त्यसलाई जो सट्ट चोडाएपछि जोग्याउने हुँदाखेरि ड्याम्मै घर धन्नले बिहाको गाडी आएको थियो बसमा बिहाको जन्तीहरू थियो धन्नले केही भएन त्यस्तो अहिले यो तार क्रसले गर्दाखेरि साह्रै खतरा भइरहेछ है तपाईँको तपाईँको वडामा अब यो चाहिँ काटिँदैछ नि त जसमा अनुभव यहाँ सबैभन्दा धेरै रहेछ यहाँनिर चाहिँ क्रस तार म यहाँले देखाइरहेको छु ओहो ल हेर्नुहोस् त जताततै यति धेरै ठुलो ठुलो तारहरू पनि रहेछन् यहाँ यो धमाधम काटिँदैछ अहिले यहाँ आकाशमा देख्नु भएको छ क्रस क्रसिङ तार यो त ठुलो ठुलो तार छ त के को यो ओहो प्रत्यक्ष एक नम्बर वडा अध्यक्षज्यूको निगरानीमा यहाँनिर चाहिँ अहिले लक्ष्मी चौक क्षेत्रको यो अव्यवस्थित तारलाई व्यवस्थित बनाइँदैछ यति धेरै तारहरू असरला छन् जुन चाहिँ छक्क बने गरी यहाँ चाहिँ निकै धेरै नै रहेछ यो माथि आकाशमा हेर्छ यति धेरै क्रस भएका ताराहरू छन् फेरि होचो पनि रहेछ यसरी गाडीहरू आउँदा माथि झन्डै झन्डै सुन्नु पर्दो रहेछ यस्तो छिटो गरिहाल्छ यो चाहिँ बिजुलीको हो यो हजुर कस्तो छिटो काम गर्छ पर्सनल हो एक नम्बर छोडिदिउँ जसमा अनुभव आज बजार क्लियर गर्ने क्रममा यो लक्ष्मी चौकसम्म आइपुगेको दृश्य यति नै देखाएँ मैले यहाँलाई र जुन चाहिँ अव्यवस्थित तारले बजार अत्यन्त चाहिँ कुरूप देखिएको बेलामा आज यसरी चाहिँ तार काटिएको छ र यसले सुन्दर प्राणको थोरै भए पनि केही न केही काम भएको छ भन्न चाहेँ र यिनै विषय र प्रसङ्ग राखेँ जसमा अनुभव यो दोस्रो चरणको यो क्रसिङ वायरहरू व्यवस्थापन गरिसकेपछि अब त्यसपछि पोलमा झुन्डिएका बिजुलीका अरू तारहरू
वायरहरूलाई पनि चाहिँ व्यवस्थित गर्ने योजना नगरपालिकाको रहेको भनेर जानकारी दिनु भएको छ र यही प्रसंग राखेँ आजलाई हामीले अन्तिमसम्म हेरिदिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिपी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान